আমার ক্লিক করা তো ফুল স্ক্রিন অবশ্য ওকে অবে কোনেই পানি অনসিন প্যাসেজ যদি তুমি আইরা আছো মানে তো অনসিন প্যাসেজ সলভ করতে পারবে তাই দেন দিন পয়লা বুঝি রাখো অনসিন প্যাসেজ মানে কই বোর্ডে লিখতে নদেকে পনি হচ্ছে কুরা বুঝা এই মেইন কুরা বুঝা এসনা ইও না বুঝা কি ইও কোশ্চেন কো অ্যানসার মইলে লিখ দিন ছো তুমি এই আউছ অনসিন প্যাসেজ ভন্নে বিতিকে কি হুনছ তুমিলে হেরদাই ন হেরেকো তুমিলাই ন পড়াইয়েকো কুরা সোধনে ভাই কুনেই চিজ রাখন সকছ অনসিন প্যাসেজ মা এ দিমাগ মা রাখা ত তেই ভর মইলে ইও অনসিন প্যাসেজ সলভ কর দিয়ে ভনে ল সরলে সলভ করনু ভা থিও এই আউছ ভনে ন সোচা কে অনসিন ভন্নে বিতিকে ন দেখেকো কুরা যে পলি দিন সকছ ত তুমি তো সিওর ছেনে ত কি আউছ মইলে গেস গরে পনি কি হইদেন कोही मान्छेले क्वेशन बनाएर चाहिँ उसले के हालिदिन्छ के ग्यारेन्टी छ जे पनि हाल्न सक्छ एउटा अनसिन प्यासेजमा त्यसले जे पनि हाल्न सक्छ 150-200 वर्डको जे पनि हाल्न सक्छ क्या त त्यही भएर त्यसको ठेगान चाहिँ छैन है छैन तर आइदियो तिमीले जान्दै नजानेको कुरा आउने हो खासमा त कसरी त्यसको क्वेसनहरू सोल्भ गर्ने दिमागमा सेट गरेर के गर्नुपर्छ सिधा कुरा कुनै पनि अनसिन प्यासेज तिमीलाई कसैले पिक्चर देखाइरहेको छैन भने मेरो फोटो भएको जुन छ त्यसमा मलाई चाहिँ त्यो डबल क्लिक गर्छ भने मेरो आइहाल्छ होला होइन त्यो गर हामीले त्यसमा ट्रिक फलो गर्नुपर्छ बुझिरहेको कुनै पनि अनसिन प्यासेज भनेको कुनै हिस्ट्रीको बारेमा दिएको हुन्छ कुनै स्टोरी दिएको हुन्छ कुनै पहिलाको केही कुरा कोही मान्छेको बायोग्राफी दिन सक्छ यस्तो यस्तो कुरा दिएको हुन्छ सम्झिराख्ने तब पनि तिमीलाई थाहा नभएको कुरा हुनसक्छ जस्तै यो जुन प्यासेज छ अहिले हामी जुन स्क्रिनमा सेयर गरिरहेको छौँ प्रसाद सोधेको क्वेसन यो केको बारेमा छ इन्भेन्सन अफ साइकलको बारेमा छ है साइकलको इन्भेन्सनको बारेमा दिएको छ यो पढेको छ होला तिमीहरू होइन दिएको छ त यस्तै केही पनि दिन सक्छ त अब जान्दै नजाने कुरा दिएको छ भने है दिएछ भने कसरी गर्ने के गर्ने त्यसमा त अब बुझ के हुन्छ जस्तै यसको यो प्यासेज छ त तिमी धेरैजना के गर्छ प्यासेजलाई हेर्ने बित्तिकै पढ्न थाल्छ त्यो गल्ती गर्नु हुँदैन प्यासेजलाई पढ्ने होइन यसमा क्लिक मात्रै फलो गर है मैले जे भन्दा छ त्यो बुझिरहेको प्यासेज आयो भने प्यासेजलाई हडबडीमा पढ्ने होइन गर्ने के हो त्यो बुझिरहेको कुनै पनि प्यासेज आइदियो भने त्यो प्यासेजलाई फर्स्टमा पढ्ने होइन पहिला के गर्ने त्यो प्यासेजको जुन क्वेसन होला त्यो क्वेसनलाई तिमीले हेर्ने हो त्यो क्वेसनमा छ कि त्यो क्वेसनमा के छ त्यो कुरा तिमीले हेर्ने हो है क्वेसनमा के हो त्यो हेर्ने हो र त्यो क्वेसनमार्कको के पोइन्ट्सहरू तिमीलाई पक्रनुपर्छ जस्तै यो प्यासेजमा के क्वेसन छ अहिले हेरौँ हामी यो प्यासेजबाट सोधेको क्वेसन्सहरू के छ एकचोटि हेरौँ कहाँ सोधेको क्वेसन छ यसमाको यहाँ छ है जस्तै यहाँनिर यो प्यासेजमा सोधेको क्वेसन छ के क्वेसन सोधेको छ त्यो हेर है जस्तै यसमा अब फर्स्टवाला त मिनिङवाला दिएको छ मिनिङवालाको अहिले नगर्दा पनि केही फरक पर्दैन होइन तर बाँकी क्वेसन जुन छ त्यसको हेर क्वेसनमा म पहिला क्वेसन एन्सर गर्न सिकाइरहेको छु बाँकीमा ट्रु फल्सहरूमा खासै गाह्रो हुँदैन मेन क्वेसनमा हामी भरौँ जस्तै मानव मैले यहाँ क्वेसन लेखेको थिएँ तिमीलाई सी नम्बरमा दिएको क्वेसन्सहरू यहाँ छ हाउ डिड द राइडर्स मुभ के दिएको छ ब्रेजिन यो क्वेसन दिएको छ अर्को बी नम्बर क्वेसन के दिएको छ वाट इम्प्रुभमेन्ट्स वेयर मेड टु द बाइसाइकल इन्भेन्टेड इन 1839 यो क्वेसन दिएको छ अर्को क्वेसन नम्बर सीमा छ वाइ डु यु थिङ्क म्याकमिलन युज्ड आइरन रिम्स इन हिज मेसिन
यो क्वेशन दिएको छ अर्को डी नम्बर क्वेशनमा हेर त के भनेछ व्हाट कैन बी एज्यूम्ड फ्रॉम द टेक्स्ट यो क्वेशन दिएको छ अर्को फिफ्थ क्वेशन छ व्हाट इज द पर्पस अफ द टेक्स्ट क्वेशन दिएको छ यो पाँचवटा क्वेशन छ है अरे यार ये नम्बर बी नम्बर के भने भर्खर पहिला हामी क्वेसनको एन्सर लेख्न सुन्छौँ हो यति नै हर्बल गर्छ नि यार यिनीहरू ए नम्बर बी नम्बर पनि च्याट गर्छ एकचोटि हेरौँ च्याटमा जे पनि बनाउने सर सेल्फ क्रिएट गर्ने सर ए नम्बर पनि छ पहिला एकछिन वेट गर न अहिले गराउँछु नि त म सबै गराउँछु क्वेसन यो दिएको छ अब यो क्वेसनमा हामीले के हेर्नु छ त्यो ध्यान दिउँ क्वेसनमा के हेर्नु छ ध्यान दिउँ क्वेसनमा के ध्यान दिनुहोस् कुनै पनि प्यासेजको सोल्युसन गरिरहेछौँ भने त्यसको क्वेसनमा जाने है क्वेसनमा जाने र एन्सर क्वेसनमा जाने मेन एन्सर क्वेसनको तरिका जब गर्न थाल्छ नि त बाँकी जुन ट्रु फल्स हुन्छ एरेन्ज अर्डर हुन्छ मिनिङ हुन्छ त्यो आइहाल्छ जस्तै क्वेसन एन्सरमा जाने र क्वेसनमा जानको लागि पहिला के गर्ने क्वेसनमा जाने र हेर्ने त्यसमा की वर्ड्सहरू के हुन्छ के भन्छ त्यसलाई की वर्ड्स भन्छ कुनै पनि प्यासेज सोल्भ गर्दा तिमीलाई की वर्ड्स चाहिन्छ की वर्ड्स के छ जस्तै यो क्वेसन पढौँ हाउ डिड द राइडर्स मुभ ड्रेजिन भनेर भनेको छ है राइडर्सले ड्रेजिन कसरी मुभ गर्छ गर्यो भनेर भनेको छ त यो क्वेसनमा की वर्ड्स के छ ड्रेजिनको बारेमा कुरा गरेको छ ड्रेजिनको बारेमा कुरा गरेको छ यो की वर्ड हो फर्स्ट थिङ यो तिमीले फाइन्ड आउट गर्नु पऱ्यो की वर्ड्समा पनि दुईवटा तिनवटा चारवटा वर्डहरू छ त तिमी त्यसमा फाइन्ड गर कुन कुन वर्ड यसमा इम्पोर्टेन्ट छ जुन तिमीले खोज्नु पर्नेछ र त्यसमा सबभन्दा पहिले इम्पोर्टेन्ट कुन हो त यहाँ के को बारेमा कुरा गरेको छ ड्रेजिनको बारेमा कुरा गरेको छ जे को बारेमा कुरा गरेको छ त्यो मेन आयो ड्रेजिनको बारेमा के कुरा गरेको छ मुभ गर्ने कुरा गरेको छ यो दोस्रो नम्बर की वर्ड्स भयो अब तेस्रो नम्बर के कुरा गरेको छ कसरी मुभ गरेको छ यो तिनवटा कुरा हामी यसमा की वर्ड छ यो फर्स्ट क्वेसनको की वर्ड्स तिनवटा हो एउटा हो ड्रेजिन त्यसपछि त्यसकोसँग रिलेटेड मुभ गर्ने कुरा अनि कसरी मुभ गर्ने कुरा हाम्रो मेन क्वेसन छ कसरी मुभ गर्छ पहिला फाइन्ड आउट गर्नु पर्यो नि कि कहाँनिर उसले मुभ गर्ने कुरा गरेको छ तिनवटा की वर्ड्सलाई तिमी अन्डरलाइन गर्ने क्वेसनमा याद जान्ने यो क्वेसनबाट त वाट इम्पोर्ट इम्प्रुभमेन्ट्स वेयर मेड टु द बाइसाइकल इन्भेन्टेड इन 1939 यहाँ के भनेको छ मेन यहाँ इम्प्रुभमेन्टको कुरा गरेको छ तर के को इम्प्रुभमेन्टको बाइसाइकलको र त्यो पनि कुन बाइसाइकल इन्भेन्टेड इन 1839 त पहिला यहाँ तिमी दिमाग के लगाऊ कि तिमीले खोज्नु सकेको बारेमा 1839 बनेको साइकल अर्को सालमा बनेको साइकल होइन 1839 जुन साइकल बनेको थियो त्यो साइकलको कुरा गर्नुहुन्छ र त्यसमा के खोज्नु छ तिमीलाई इम्प्रुभमेन्ट के भयो त्यसमा यो तिम्रो भयो यो साइकल इन्भेन्टेड इन 1839 फर्स्ट किवर्ड इम्प्रुभमेन्ट सेकेन्ड किवर्ड र के इम्प्रुभमेन्ट भएर यो थर्ड किवर्ड यो किवर्ड चाहियो सी नम्बर क्वेसन भनेको छ वाइ डु यु थिङ्क म्याक मिलान युज आइरन रिम्स इन हिज मेसिन यहाँ कुरा चाहिँ के युज भएको छ रिम त युज भएको छ कुन रिम आइरन रिम यो आइरन रिम्स एउटा तिम्रो के भयो त किवर्ड्स भयो र यो युज गर्ने कुरा भएको छ कसले म्याकमिलनले युज किन गरेको छ तिमीलाई के लाग्छ यो कुरा दुईवटा किवर्ड्स त भइहाल्यो डी नम्बरमा छ वाट क्यान बी एज्युम फ्रम द टेक्स्ट यो पुराको पुरा टेक्स्टकै कुरा गरिदिएको छ त्यसबाट के त के एज्युम गर्छ यो कुराको किवर्ड्स यसको अर्को छ पर्पस के हो के को त पुरा टेक्स्टैको पर्पस के हो यो किवर्ड्स भयो त पहिला के गर्ने कुनै पनि प्यासेज गर्ने बेलामा त्यसको किवर्ड्स चाहिँ के गर्नुपर्छ हामीले खोज्नुपर्छ है अब किवर्ड्स खोजिसकेपछि के गर्ने अब किवर्ड्समा क्लिक गरिसकेपछि जान है यो क्वेसन छ यो किवर्ड्सहरू छ है अब किवर्ड्स खोजिसकेपछि अब जाने केमा प्यासेजमा यो सम्झिराख यो किवर्ड्स तिमीहरूले स्क्रिनसट गरिराख अब प्यासेजमा जाऊ प्यासेजमा अब जाऊ
अब आएर त कीवर्ड्स को कसरी खोज्ने अब यहाँ एउटा क्वेशन दिएको छ प्यासेज दिएको छ अब यो प्यासेज मा हेर हामीले के भनेको छ जस्तै यो ए नम्बर क्वेशन को आन्सर खोज्नु छ त हाम्रो फर्स्ट कीवर्ड के हो ब्रेजिन भने छ त अब तिमी यो प्यासेज जब पढ्छौ नि अब वन रीडिंग गर अब यो प्यासेज लाई पुरै पुरै एकचोटी पढ एकचोटी पढ्ने बेलामा तिम्रो माइन्डमा के हुनु पर्यो दिमाग राख कि मलाई कुन कुन वर्ड जस्तै अब दिमागमा सेट गर ब्रेजिन भन्ने वर्ड चाहियो मुभ भन्ने वर्ड चाहियो 1839 भन्ने वर्ड चाहियो इम्प्रुभमेन्ट भन्ने वर्ड चाहियो म्याक मिलान भन्ने चाहियो आइरन रिम्स भन्ने चाहियो यो कुरा तिमी माइन्डमा सेट गर र त्यही अनुसारले अब तिमी पढ्ने बेलामा जहाँ जहाँ तिमी जब पढ्छौ र त्यो वर्ड जहाँ जहाँ भेटाउँछ यस्तो वर्डहरू त्यसलाई अन्डरलाइन गरेर है यतिकै सजिलो छैन प्यासेज अब के गर्ने प्यासेज एकचोटि पढ्ने र पढ्ने बेलामा जहाँ जहाँ यो वर्डहरू भेटाउँछ त्यसलाई अन्डरलाइन गर्दै त्यो फाइनल आन्सर होइन फेरि अन्डरलाइन गर्दै जाने जस्तै माना यो प्यासेज हामी पढ्छौ र यो प्यासेज पढ्दा हेर त अब ब्रेजिन भन्ने वर्ड कहाँ छ कहाँनिर के वर्ड छ त्यो खोज्दै जाउँछ जस्तै थर्ड सेन्टेन्सको बिचतिर गएर त्यहाँ भन्छ द फर्स्ट बाइसाइकल कॉल्ड ब्रेजिन त्यहाँ नाम दिएको छ ब्रेजिन त्यसलाई अन्डरलाइन गरिदेऊ तर त्यहाँ वाज इन्भेन्टेड इन जर्मनी इन 1818 भनेको छ 1839 हामीले खोज्नु छ खोज त 1839 कहाँ छ 1839 तिम्रो भनेको 3 3 6 6th लाइनको लास्ट लास्टतिर छ त्यहाँ अन्डरलाइन गर 6th लाइनमा 1839 छ भने त्यो कुरा याद गर है 1839 छ भने याद गर है त 1839 त्यहाँ याद गर ठिक छ अब त्यस्तै वर्डहरू अब हेर्नु अर्को कुन कुनको वर्ड छ त्यो वर्डहरूलाई ध्यान दिनु म्याकमिलन भनेको छ त्यो 1839 पछि हेर त म्याकमिलन भने दिएको छ त म्याकमिलन पनि याद गर त्यहाँनिर है यसरी त्यो वर्डहरूलाई याद गर्दै जाऊ तिमीहरू हेर अब अहिले त पुराको पुरा हामी हेर्न सक्दैनौँ त्यसमा हेर्दै जाऊ अब मिनिङ खोज जस्तै हामी फर्स्ट क्वेसनको आन्सरमा तिमीलाई लेखेर सिकाउँछु हाउ डिड द राइडर्स मुभ द ड्रेजिन भनेको छ त यहाँ फर्स्टमा पढ्दै हुन्छ टुडे बाइसाइकल्स आर एलिगेन्टली सिम्पल मेसिन्स द्याट आर कमन अराउन्ड द वर्ल्ड मेनी पिपुल राइड बाइसाइकल्स फर रिक्रिएसन वेयर एज अदर्स युज देम एज अ मिन्स अफ ट्रान्सपोर्टेसन द फर्स्ट बाइसाइकल कल्ड अ ड्रेजिन वाज इन्भेन्टेड इन जर्मनी इन 1818 बाई ब्यारन कार्ल डी ड्यारिस डी के अरे सबर्न बिकज इट वाज मेड अफ वुड द ड्रेजिन वाज नट भेरी ड्युरेबल नट डिड इट ह्याभ प्याडल्स राइडर्स मुभ्ड इट हो अब हेर त ड्रेजिन हामीले पाएको थियो अर्को हाम्रो के टर्म के थियो मुभ अब मुभ भन्ने टर्म आयो त्यो मुभलाई अन्डरलाइन गरिदेऊ मुभलाई अन्डरलाइन गर त्यसमा चाहिँ मुभ इट बाई पुसिङ देयर फिट अगेन्स्ट द ग्राउन्ड हाम्रो थर्ड के थियो हाउ हाउ भनेको कसरी र यसको आन्सर आउँदा त्यहाँ के दिएको छ बाई पुसिङ देयर फिट भनेको छ बाई लगाउनु पर्छ कि यो गरेर पुस गरेर त कसरी पुस गरेर कसरी पुस गरेर आन्सर आयो त तिम्रो यो हाउको आन्सर छ बाई पुसिङ कहाँ गयो बाई पुसिङ देयर फिट बाई पुसिङ देयर फिट अगेन्स्ट द ग्राउन्ड है यो दिएको छ अब हेर अब गर्नु के पर्छ ध्यान दिने जस्तै म यो क्वेसनहरू भेट्छु है यसको आन्सर लेख्नु तिमी हेर तिम्रो त्यो किवर्ड्सहरू अब म यो बन्द गर्छु होइन है जस्तै हेर अब हेर तिम्रो किवर्ड्सहरू तिनवटा थियो ब्रेजिन भन्ने किवर्ड थियो मुभ भन्ने किवर्ड थियो र हाउ भन्ने किवर्ड थियो होइन अब हल्ला भयो भने त्यसमा त मेरो के भन्नु अब सुनेन अब अहिले सुन्दै छैन त्यो रोए गएर जित गरेको हो त्यस्तै हो अलिकति त्यस्तै हो ल है अब हेर तिनवटा किवर्ड्स थियो हाम्रो ब्रेजिन भने थियो मुभ भने थियो र हाउ भने थियो र ड्रेजिङ भन्ने वर्ड हामीलाई पायो त्यसँग मुभ भन्ने वर्ड पायो र हाम्रो क्वेसन के छ क्वेसन भनेको जहिले पनि डब्लुएच वर्ड हो आन्सर त हामीले यसको दिने हो नि त हाउको आन्सर यहाँ भइहाल्यो बाई पुसिङ
their feet against the ground. You answer. Main answer you have. अब बाकी लिखने काम करो. लिखने के लामा चाहिए लेकिन क्या ध्यान दीने? अब त्यहाँ को सारने हुई ना. तिमरले passage में गलती के गर्छौ. तिमरले बोल्छ A number को यहाँ देखी यहाँ सम्म. इस तो answer बनाऊँ जो कि. B number को यहाँ देखी यहाँ सम्म. हो यही नहीं रहती तिमरले marks घट्छ. त्यसरी गर्ने हुई ना. तिमीले find out the keywords को through तिमी answer में पुग. तिमीले find out के गर्ने हो कि जून WH word दिए बच्चे तिसको question how मैंने कसरी तो कसरी को exact पूरा कैसा by pushing their feet against the ground बस आपको बाकी पूरा कसरी लेकर ऐसी कहूँ उसको जैसे why को मतलब reason चाहिए तो exact reason क्या होते reason मतलब तिमी underline करो ना बाकी पूरा मिला यार सो what मैंने को के तो exact पूरा जे सकते हो बारे बाकी language मिला हुए और माने answer यो तो बाकी लेखन को लाइक क्या करने जून टेंस में क्वेश्चन दिए को सा आंसर टेट टेंस में लेखने टेट टेंस को कौन स्ट्रक्चर में अफर्मेटिव में मतलब एसर्टिव में देखिए हाउ डीड द राइडर्स मूव ड्रेजिंग बनाया सा डीड एक्चुअली वह वो राइडर्स सब्जेक्ट हो मूव बी वन हो ड्रेजिंग ऑब्जेक्ट में तो अब आंसर लेखने को पहला क्या कर सो हमें पहला सब्जेक्ट ले उसे है ना पहला हमें सब्जेक्ट ले उसे पहिला हामी सब्जेक्ट ल्याउँछौं त सब्जेक्ट के छ द राइडर्स त यहाँ लेख द राइडर्स कुनै पनि हामीले क्वेशनको आन्सर गर्दा त्यसलाई हामी एसर्टिभ फर्ममा लाउनु पर्यो एसर्टिभ फर्ममा लाउनु भनेको पहिला सब्जेक्ट राख्ने त द राइडर्स सब्जेक्ट राख्ने अब हेर त डिड प्लस भी वन छ डिड प्लस भी वन भनेको कुन टेन्स हो सिम्पल पास्ट हो त सिम्पल पास्ट को एसर्टिभ जब हामी लेख्छौं त कुन भर्ब युज गर्छौं ध्यान राख V2 use करते हैं तो अब V2 लेकर move को V2 क्या होना है move होना है और mind में उसे जो did कहाँ गया तेरा tense पढ़ना बाया थे question में simple past में did plus subject plus be होना है answer लिखने वाला मत आने SRT में जाने पर SRT में जाने वाले को main verb लिखने पड़े simple past में तो V2 होना है लेकिन कोई एक जो लिखा हुआ है ना तो move लेके दिए क्या move करने object यहाँ से जो object लिखा The riders moved dredging. You know who is referring to? Your main statement was the riders moved dredging. Statement was over you. How to answer? Like how to answer? Kyo? By pushing. Yeah, sorry. By pushing their feet against the ground. Exact answer. Ayo. एक्स्ट्रा एउटा सेंटेंस पनि नलेख्ने यो क्वेशन 1 मार्क को छ 1 मार्क को 1 मार्क को क्वेशन भन्नु भनेको जे सोधेको छ ठ्याक त्यो लेख्दिने 1 मा 1 आउँछ यसमा 1 मा 1 दिन्छ त्यही एक्स्ट्रा गफ हान्छौ भने मार्क्स काटिहाल्छ त्यही तिमीले एक्ज्याक्टली यस्तो स्टेटमेन्ट बनाएर लेख्यौ भने मार्क्स काटिहाल्छ तर तिमी स्टेटमेन्ट जुन टेन्समा छ त्यही टेन्समा र यो WH वर्ड को जे आन्सर छ त्यही एक्ज्याक्ट राख्दियो भने तब मार्क्स काट्न सक्दैन ठीक छ ल अब अर्को क्वेशन को गरौ त्यो भयो अर्को क्वेशन गरौ जस्तै यो व्हाई डू यू थिंक मैकमिलन यूज्ड क्वेशन एउटा मेटिसकेछ है केही छैन त्यो गर्छौ यहाँ आइरन रिम्स छ मैले यसको पहिला खोज्छु अब यसको बारेमा त हामीले के भनेका छौ पाँच लाइन लेखे भने त जान्छ नि त पाँच लाइन लेख्ने लेख्ने नि होइन सरी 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 रिकॉर्ड किन गरे जस्तै पाँच लाइन लेख्यो भने त जान्छ पाँच लाइन जे आन्सर छ त्यो एक्ज्याक्ट त्यही लेख्ने हो क्या तिमीले त्यही लेख्ने हो मैले अहिले सिकाउने बेलामा बिस्तारमा जति टाइम लाग्यो तिमी सिम्पली फर्स्टमा आउने बित्तिकै पहिला त्यो प्यासेजको क्वेसन हेरिहाल जति बेला गर्नु छ त्यति बेला क्वेशन क्वेशन हेर्दा त फटाफट ड्रेजिङ छ यो छ यो छ यो WH वर्ड छ बस खोजिहाल्यो अनि त्यसै पढ्ने बेला त्यो त झन् सजिलो भएको यो त तिमी पढ्ने बेलामा तिमी प्यासेज बुझ नबुझ त वर्ड आफै तिमीलाई आन्सर आइहाल्छ क्या त्यहाँ ठ्याक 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 देखिन्छ न त पुरा प्यासेज पहिला तिमी पढ्छ पुरै प्यासेज पढ्छौ अनि कहिले कहिले प्यासेज यति गाह्रो दिइदिएको हुन्छ त्यसको मिनिङै थाहा केही थाहा लागिरहन्छ केही बुझ्दैन अनि लास्टमा चाहिँ आन्सर के गर्ने अनि यसरी गर्छ यो सजिलो तरिका सिकायो तिम्रो प्यासेज गाह्रो दियोस् या सजिलो दियोस् सजिलो दियोस् तिमीले त्यो ठाउँमा पुग्न सक्छौ के त्यो किवर्ड्सहरू खोज्ने बित्तिकै तिमी ठाउँमा पुगिहाल्छौ प्यासेज बुझ नबुझ त गर्ने यो हो किवर्ड्सको थ्रु जाने हो क्या हामी
अब हेर जस्तै यो माथिको मेस्ट हो है क्वेशन यसको क्वेशन भेट्छु यो आन्सर भेट्छु सार्ने भए सारी हाल है ल अब जस्तै मान हामीले यो सी नम्बर क्वेशन यहाँ बसेको छ म स्क्रिन सेयर गर्छु अहिले सी नम्बरको आन्सर खोजौँ हामी है सी नम्बरको आन्सर खोजौँ सी नम्बरको किवर्ड्स हाम्रो के छ आइरन ड्रिम्स भन्ने वर्ड छ म्याकमिलन भन्ने वर्ड छ अनि त्यसमा वाई लगाउनु छ अब म्याकमिलन भन्ने वर्ड हामी खोज्दै जाउँ कहाँ छ ब्रेजिल वाज नट भेरी ड्युरेबल नट डिड इट ह्याभ पेडल्स राइडर्स मुभ टु इट बाई पुसिङ देयर फिट अगेन्स्ट द ग्राउन्ड इन 1839 के हुन्छ क्रिक पेट्रिक म्याकमिलन अ स्कटिस ब्ल्याक स्मिथ इन्भेन्टेड अ मच बेटर बाइसाइकल म्याकमिलन आयो अब दिमाग राखिराख्ने है त यहाँ कुरा छ आइरन रिम युज गरेको त्यो खोज्दै गर्ने अब पढ्दै गर्ने म्याकमिलन्स ह्याड ट्रायल्स विथ आइरन रिम्स टु किप देम फ्रम गेटिङ ओन डाउन आइरन रिम्स भने वर्ड आयो अब दिमाग लगाउ त त्यहाँ के भनेछ आइरन म्याकमिलन भने पनि आयो आइरन रिम भने वर्ड पनि त्यहाँ आयो र आइरन रिम पछि के युज गरेको छ त आइरन रिम पछि युज गरेको छ to keep them from getting worn down ke lekha cha to keep them from getting worn down yo lekha cha aba yaad rakho jaile pani kunai kura ko reason jab dieko huncha ni tesko reason dine tarika haru cha because lagaera dieko cha bujhne tyo because pachi ko kura ke ho reason ho इन अर्डर टू लगाएर दिएको छ बुझ्ने इन अर्डर टू पछि जे दिएको छ त्यो रिजन हो ठिक छ टू लगाएर मात्रै दिएको छ भने पनि बुझ्ने त्यो टू पछिको कुरा के हो रिजन हो त भित्र त्यहाँ किन गइस त टू वाच टेलिभिजन हेर्न गयो किन गइस त टेलिभिजन हेर्न गयो टू वाच टेलिभिजन आई वेन्ट देयर टू वाच टेलिभिजन यस्तो हुन्छ नि त हो त टू लगाएर दिएको छ बुझिराख्ने सम्झिराख है अहिलेदेखि सम्झिराख रिजन भन्ने कुरा खोज्नु छ भने यसको तरिकाहरू छ कि त बिकज लगाएर दिएको होला बिकज प्लस जे छ यो रिजन हो इन अर्डर टु प्लस जे दिएको छ यो रिजन हो टु प्लस जे दिएको छ यो रिजन हो या एज प्लस जे दिएको छ त्यो रिजन हो सिन्स प्लस जे दिएको छ टाइम होइन सिन्स प्लस कुनै सेन्टेन्स दिएको छ फेरि है सेन्टेन्स दिएको छ यो पनि एज प्लस सेन्टेन्स दिएको सेन्टेन्स आउँछ त यो सबै के हो रिजन हो भनेर बुझ्ने यो रिजन तरिका खोज्ने तरिका हो रिजन हुन्छ त यहाँनिर हेर त म्याकमिलन्स मेसिन ह्याड टायर्स विथ आइरन रिम्स है उसको अब हेर त अब तिमी खोज्छौ के यहाँ त युज गरेको चाहिँ युज्डवाला अब तिमी युज भन्ने वर्ड खोज यहाँ त आइरन रिम्स मेरो हाम्रो किटम हो युज भन्ने वर्ड त यहाँ कहीँ पनि छैन अनि तिमी के गर्छौ तब अनि तिमी के गर्छौ हि अल्सो युज फुट अपरेटेड क्रान्स अनि तिमी युज यहाँ छ युज भयो हेऱ्यौ अनि युज यहाँ छ अनि त्यो सारिदिन्छ हो त्यही गडबड हुन्छ हाम्रो युज कि किटम्स हुँदैन हाम्रो किटम्स के हो म्याकमिलन किटम हो आइरन रिम भन्ने कुरा छ जुन कुरा अप्सन आउने हो त्यो नै किटम हो त आइरन रिम किन राखेको छ त्यो हेर त आइरन रिम भनेको छ ह्याड टायर्स विथ आइरन रिम्स त्यसपछि भन्छ टु किप द मतलब यो टु पछि लगाउनु भनेको त रिजन हो हामीले खोजेको रिजन नै हो त अब त्यही अनुसारले आन्सर लेख यो म मेट्छु है यो सारी राख मेट्छु अहिले है मेट्छु अब एन्सर लेख हामीले एन्सर पाइहाल्यो अब मैले गर्छु अब एन्सर लेख आन्सर लेख्दा कसरी गर्ने कसरी गर्ने पहिला यसलाई सेन्टेन्स बनाउने पहिला बुझ है यति नगर त अब हेर है अब स्टेटमेन्ट बनाउने स्टेटमेन्ट बनाउने यहाँ भनेछ वाई डु यु थिङ्क तिमी किन यसरी सोच्छौ त वाई डु यु थिङ्क लेखेको छ भने त्यसको एन्सर लेख्न अब दिनुहोस् तिमी किन यसरी सोच्छौ त तिमीले किन सोच्छौ भनेर तिमी वाइ डु यु थिङ्क छ भने आन्सर लेख्ने आई थिङ्क वाइ डु यु थिङ्क को स्टेटमेन्ट के हुन्छ आई थिङ्क लगाउने त्यसपछि जुन स्टेटमेन्ट छ त्यो चाहिँ क्वेसन यही भयो किन तिमीलाई यस्तो लाग्छ वाइ डु थिङ्क किन लाग्छ त आई थिङ्क मलाई लाग्छ के लाग्छ त यो जे स्टेटमेन्ट छ त्यो सारा न आई थिङ्क म्याक
Macmillan used iron rims. Yes, iron rims in his machines. मलाई लाग्छ के लाग्छ मैकमिलन यूज आयरन रिम्स इन मशीन पूरा स्टेटमेंट सारे हो सारे पूरा स्टेटमेंट अब तिमीलाई के गर्नु छ त वाई भने जुन वर्ड छ यसको आन्सर दिनु छ त वाई भने वर्डको आन्सर के हो यो यहाँ लगाइदिऊ अब यहाँ अलरेडी टु दिएको छ त तिमी आफूले बिकज लगाउन जरुरी छैन टु दिएको छ सिधै लगाऊ टु कीप देम फ्रॉम Getting worn down. Why your answer complete? One ma one. Sorry. A teeti mikhe gorthyo. Yaha dekhi tyaha sarne kam gorthyo bane. Yaha dekhi tyaha timi sarne kam gorthyo bane. Taba ke unche timro garbar bhayalthyo. Hai ta? Okay. यहाँ देखि त्यहाँ गर्दिन भने के हुन्छ गडबड भइहाल्छ गडबड हुनु हुँदैन त्यही गडबड भइहाल्छ ठीक छ हो अब त्यही इतिहास सारेको भने युज्ड वाला सारेको भने युज्ड वाला मात्र अर्कै कुरा छ अनि आन्सर खतम तिमी सोध्यौ हैन मिलाएर लेखेको छु बिकज कहाँ लेख्ने बिकज वाला दिएको छ भने लेख्ने बिकज लेख्नुको मतलब के हुन्छ कम्प्लिट सेन्टेन्स हुन्छ यहाँ त टु पछि डाइरेक्ट वी वन बाट छ यहाँ बिकज कसरी हुन्छ अब कसैले यसरी मिलाउनु छ त मिलाउन सक्छौ बिकज लगाएर लेख्न सक्छौ मैले यहाँ टु किप देम गरेर म यसरी एड गर्छु बिकज अब यो बिकज हाम्रो सेन्टेन्स लेख्नु पर्छ आइरन रिम्स पुल्ड्रल छ त दे किप देम फ्रम यसो लेख्ने त यो तिमीले अलगबाट यति सेन्टेन्स क्रिएट गर्नलाई टेन्सन लिनु भन्दा राम्रो त्यहाँ डाइरेक्ट दिएको छ डाइरेक्ट लेख्ने यो कुरा हामीले गर्नु छ सी नम्बरको आन्सर यसरी गर्यौँ हामीले बुझ्यौ आन्सर यसरी गर्ने मैले सिकाउने भनेको तिमीलाई टेक्निक मात्रै हो बाँकी अरू केही पनि होइन होइन ओके मैले सिकाउने भनेको तिमीलाई टेक्निक मात्रै हो सक्यो यसरी गर्ने हो अर्को पनि कुरा क्वेसन गर्ने ल हेर न What can be assumed from the text? Oh, यो जुन दुईटा क्वेशन छ यो तिमीले दिमाग घुमाउने क्वेशन आउँछ के भन्यो वाट क्यान बी एज्युम फ्रम द टेक्स्ट यो टेक्स्टबाट हामीले के कुरा अनुमान लगाउन सक्छौँ के कुरा हामीलाई सरको आइडिया खतरा लाग्यो मलाई म खतरा मान्छे के कुरा अझ अनुमान लगाउने भयो है सबै पेपर गऱ्यो भने त खतम हुन्छ नि यार मैले तिमीलाई सिकाउने भनेको टेक्निक हो क्या एन्सर लेखाइदियो भने त एन्सर त यो नेटमा पाउँदैन तिमीलाई मैले एन्सर लेख्न टेक्निक सिकाउने हो किनभने यही प्यासेज थोरै आउँछ जुन पनि आयो भने कसरी गर्ने त्यो भनेको हो आउँछ यहाँ भन्यो वाट क्यान बी एज्युम फ्रम द टेक्स्ट यो टेक्स्टबाट तिमी के एज्युम के अनुमान लगाउन सक्छौ त अब त यहाँ यसको एन्सर दिएको छ कि छैन अब त अब यस्तोको लागि के हुन्छ तिमी तिनटाको खोज्ने चक्करमा पुरा प्यासेज त पढ्छौ नि त अब पुरा प्यासेज पढ्दै हुन्छ त तिमीलाई आइडिया आइसकेको हुन्छ यस्तो क्वेसनमा चाहिँ आइडिया खोज्नुपर्छ कहिले काहीँ दिन्छ नत्र जेनरल क्वेसनहरू प्रायः दिएको हुन्छ तिम्रो चान्स एक्जाममा तिमीलाई अलिक सजिलो प्यासेज दिन्छ कन्फर्म छ अब यो पुराको पुरा प्यासेज जब हामी पढ्छौँ त्यो पुराको पुरा प्यासेजमा के को बारेमा कुरा गरेको छ साइकलको इन्भेन्सनको बारेमा है साइकलको इन्भेन्सनको बारेमा साइकलको जुन यसमा चेन्जेस आएको छ रिभोल्युसन ल्याएको छ यसको बारेमा यसमा कुरा गरेको छ त यो पुराको कुरा अब यसको पढ अब यसको लागि पुरै पढ्नुपर्छ है मैले पढेकै छैन यो कुरा मैले पढेको छैन यतिकै गरिरहेको छु है अब पुरा पढ अनि पुरा पढेपछि तिमीलाई अन्दाज भइहाल्छ कि यो टेक्स्टको त्यस्तो यसको पर्पस के उद्देश्य के हो किन मलाई लाग्छ यसको पर्पस यो होला नि पुरै पढेपछि थाहा लाग्छ होला टु टेल द रिडर अर टु लेट द रिडर नो अबाउट द इन्भेन्सन अबाउट इन्भेन्सन अफ साइकल साइकलको इन्भेन्सन के हो भनेर बताउनको लागि यसको पर्पस होला होइन टेक्स्टको टेक्स्ट किन के गर्न सकिन्छ के तिमीले यसबाट एज्युम गर्न सकिन्छ सक्छौ कि साइकल जति इजी अहिले छ त्यति पहिला थिएन यो कुरा एज्युम गर्न सकिन्छ किनभने पहिला साइकल यसरी ठेल्नु पर्थ्यो त काठको थियो यो कुरा इन्भेन्सन जुन दिएको छ नि यसको मतलब के तिमीले यो बुझ्न सक्छौ कि साइकल जति अहिले इजी लागिरहेछ त्यस्तो थिएन यो कुराहरू सर फिल इन द ब्ल्याङ्क्स
fill in the blanks. Fill in the blanks with the meaning khujnu parcha. Meaning timi khoja na. Question leu. Ekchhin question leidasu. जस्तै अब यहाँ मिनिङ भने खोज्न भनेको छ अब यसको लागि यो मिनिङको लागि पुरै पढ्नु पर्छ तिमीहरूले पढ्दा राम्रो हुन्छ लुक एट द हाइलाइटेड वर्ड्स इन द टेक्स्ट कम्प्लिट द फलोइङ सेन्टेन्सेस युजिङ देम टु अफ देम आर नॉट नेसेसरी कम्प्लिट द फलोइङ सेन्टेन्सेस युजिङ देम अब यसमा हामीले के गर्नु छ हाइलाइटेड वर्ड्स हेर्नु छ र त्यो हाइलाइटेड वर्ड्समा कुन कहानी र हुन्छ त्यो कुरा तिमीलाई युज गर्नु छ अब कहानी र कुन युज हुन्छ त्यसको लागि हाइलाइटेड वर्ड हेर इम्प्रुभ भने हाइलाइटेड वर्ड्स देखिरहेछ प्रोन भने हाइलाइटेड वर्ड्स देखिरहेछ उतापट्टि अरू कुन वर्डहरू थियो उतापट्टि अरू वर्ड थियो उतापट्टि अरू वर्ड्सहरू के दिएको छ माथि रिक्रिएसन दिएको छ ओन डाउन दिएको छ रिभोल्युसनाइज दिएको छ इनोभेसन्स दिएको छ क्लम्सी दिएको छ अब यो वर्डहरूमा चाहिँ तिमीलाई त्यहाँ भर्नु छ त तिमी त्यो सेन्टेन्स पढ कहानीले के हुन्छ त्यो अनुसारले बुझ अब यो पुराको पुरा प्यासेज अहिले मैले पढेँ भने आधी घन्टाभन्दा बढी लाग्छ आधी घन्टा लगाउनु पर्छ दस मिनट लगाउनु पर्छ है यो गर न यो भइहाल्छ मिनिङको लागि पनि त्यही गर्नु पर्यो तिमीले पढ्नु पर्यो कि पढ्न त पर्छ नि तर पढ्ने बेलामा के गर्ने अन्डरलाइन गर्दै जाने कि त्यसको पनि त्यही किवर्ड्सहरू तिमीहरू हेरिहाल्छौ कि त्यसमा पनि त्यही किवर्ड्सहरू हेरेर गर्न सक्छौ अन्डरलाइन गर्ने अनि हेर्ने के कुरा बारेमा छ अनि त आफै बुझिहाल्छौ जस्तै हेर न म है जस्तै द इन्भेन्सन अफ बाइसाइकल भनेको छ द इन्भेन्सन अफ बाइसाइकल भनेको छ दुइटा इन्भेन्सन अफ बाइसाइकल भन्यो त एउटा छ ट्राभल एउटा छ द वे अफ लाइफ द वे अफ लाइफसँग रिलेटेड के भनेको छ इन्भेन्सन अफ बाइसाइकलमा त यो कहाँ खोज्ने तिमी हेर इन्भेन्सन अफ बाइसाइकल भन्ने वर्डहरू कहाँ कहाँ दिएको छ र इन्भेन्सन अफ बाइसाइकल भन्ने वर्डसँग ट्राभल भन्ने वर्डको कस्तो कनेक्सन गरेको छ कुन वर्ड लगाएर र द वे अफ लाइफ भन्ने वर्डसँग कस्तो कुन वर्ड लगाएर कनेक्सन गरेको छ अर्को छ द फिल्ड्स नेक्स्ट टु द स्कुल आर अलवेज युज फर अब यो त इजी छ यो कहीँ पाइहाल्छ तिमी सेन्टेन्स पढ्दै पनि सेन्टेन्सै पाउँछ होला है अनफर्चुनेटली हर मुभमेन्ट्स वेयर रादर अब हर मुभमेन्ट गरेर कोही केटीको मुभमेन्ट के हो मलाई थाहा छैन पढेकै छैन मैले यसरी भयो है चान्स एक्जाममा सजिलो आउने चान्स बढी हुन्छ यसरी गर है यो प्यासेजको तरिका भयो यो तरिकाले मात्रै गर्नुहोस् सर एउटा भनिदिनु के एउटा भनिदिनु म तपाईँ तिम्रो च्याट पनि हेर्नु पऱ्यो च्याटमा के भनेको छ मलाई थाहै छैन सर मैले एउटा युट्युब च्यानलमा देखे यो हाम्रो पहिला आएको क्वेसन एक प्रदेशको अर्को प्रदेशमा चेन्ज भएर एक्जाममा त्यही क्वेसन आउँछ अब त्यो जसले भने होला त्यो मान्छे धेरै ठुलो एक्सपर्ट होला कि कसरी भन्न सक्छ त्यसरी क्वेसन बनाउने के हुन्छ कमिटी हुन्छ एनईबीले कमिटी सेलेक्ट गरेको हुन्छ प्रोफेसरहरूको त्यसलाई क्वेसन बनाउने जिम्मा दिइन्छ क्वेसन बनाए बापत हजारौँ रुपियाँ दिनुपर्ने हुन्छ त्यो त्यो कमिटीलाई अनि तिनीहरूले क्वेसन नयाँ बनाउँछ कि त्यही सार्छ कि कहाँबाट ल्याउँछ भन्ने कुरा हामीले कसरी अनुमान लगाउन सक्छ यो भ्युज बनाउनको लागि जुन छ नि जस्तो पनि कुरा राख्न सक्छ क्या आजकल युट्युबमा अब उसले त्यस्तो भनिदियो भने तपाईँ के गर्नुहुन्छ ओहो भाइ त भनिदियो ल अब खोजौँ यता क्वेसन अनि त्यसको क्वेसनको आन्सर पनि त्यसले आफ्नो युट्युबमा राखिदियो होला भ्युज बढ्यो उसको यो वयात कुरा हो होइन कसैले भन्न सक्दैन कि यो प्रदेशको क्वेसन त्यस्तो नियम छ यो कुरा पनि हुन्छ कि यो प्रदेशको त्यो अर्को प्रदेशको त्यो हुनसक्छ कहिलेकाहीँ मिल्न सक्छ तर यो कसैले भन्न सक्दैन कि यो प्रदेशको त्यसमा र त्यो प्रदेशको त्यसमा आउँछ भनेर भन्नै सक्दैन यहाँ हामीहरू चाहिँ प्रदेश नम्बर एक प्रदेश नम्बर तिनमा त्यही क्वेसन दिएको छ भने कसरी हामी भन्न सक्छौँ त्यस्तो त्यस्तो कुरामा नपढ्नुहोस् होइन इक्जाम टाइट होला अब त्यो त अब कस्तो सेन्टरमा छ कहाँ छ त्यसमा फरक पर्छ होला तर प्रायः यस्तोहरूको इक्जाम त लुजै गर्छ होइन लुजै गर्छ त्यसमा तपाईँ युट्युबमा सब रङ हुन्छ सर को बाहेक अरूको त 1% विश्वास लाग्दैन त्यस्तो होइन ओके के कुरा गरेछ हौ तिमीहरू त मैले यस्तै गर्छु सर त्यही भएर एनजी आएको मैले जस्तो गरेर एनजी आएको तिम्रो कहाँ त्यस्तो हुन्छ के हाँसिरहेछ त्यसमा सारेर आउँछु सर अनि अनि प्यासेज सारेर त्यो मार्क्स थोरै आउँछ तिमीहरूले तिमीहरूको बानी छ के राख्छौ ए नम्बरको यहाँदेखि यहाँ बी नम्बरको त्यहाँदेखि त्यहाँ अनि त्यसरी गरेर मार्क्स आउँछ अनि क्वेसन के हुन्छ आन्सर के लेखेको हुन्छ त्यो गर्ने होइन अलिकति
हेरिएर प्यासेज भनेको छ नि प्यासेज 15 न 15 उठाउने खालको त्यो टपिक हो क्या तिमीले इक्ज्याक्ट मैले जसरी बताए खासै गाह्रो छैन एक्ज्याक्ट आन्सरले के भने यसलाई यसमा 1:1 दिनुपर्छ यसमा 1:0.75 त दिँदै दिँदैन तर त्यही अलिकति गल्ती तिमी साडेको छौ भने पुरा काटिदिन्छ या अलिअलि मिलेसँग 0.5 दिन्छ तर त्यही अलिकति मिलाइदिउने 1:1 आयो फिल इन द ब्लक्समा 1:1 आउँछ क्वेसन आन्सरमा 1:1 आउँछ ट्रु फल्समा 1:1 आउँछ त 15 न 15 पनि आउन सक्छ क्या यो यस्तो कुरा हो ग्रामरमा 10 न 10 ल्याऊ भोकाबुलीमा 5 न 5 ल्याऊ यसमा 15 न 15 या 13 ल्याऊ त तिमी त्यतिकै पास छौ बाँकी कुरामा त अलिअलि पास मात्रै हो र धेरै ल्याउन सक्छ मोबाइल भयो भने सहयोग गराइदिनु न सर मोबाइल भयो भने सहयोग गर्नु होला हजुर मोबाइल मसँग हुन्छ तिमीले त्यस्तै पर्यो भने कसैलाई छिटै गर्ने कन्डिसन आइहाल्यो त्यस्तो छ भने पेपर चेक अब हावा तालमा गर्छ भने त्यो पनि हुन सक्छ मोबाइल मसँग हुन्छ म फ्री हुन्छु त्यस्तै कोहीसँग कसैलाई अपर्च्युनिटी पाए चिट गर्ने भने तिमीलाई आएन भने मलाई मेसेज गर्दा हुन्छ म अनलाइन बसेको हुन्छु है या कसैको पहिल्यैदेखि यो कन्डिसन छ कि सर मेरो हुनेवाला छ त मलाई भनिदिनु है तर फेरि मेरै भरोसामा चाहिँ नबस्नु है फेरि तिमी आफ्नो भरोसामा जाने हो भइदियो भने त्यस्तो चाहिँ हुन्छ सर प्रोभिन्स 2 को पेपरको भोकाबुलरी गरिदिनु के सर भोकाबुलरीमा पर्दैछ सर 2 को कि तिमी गरिरहेको छौ क्वेसनको भोकाबुलरी गरिदिनु यही क्वेसनको यही क्वेसन हो ए ल ल ल के छ यसको भोकाबुलरीमा मैले क्वेसन पनि हेर्न भ्याएको छैन क्या तिमीहरू भनेको छौ मैले क्वेसन हेर्नै भ्याएको छैन 8 नम्बरमा छ होइन के भनेको छ यसमा चुज एन्ड कपी द करेक्ट एन्सर भनेको छ विच अफ द फलोइङ वर्ड्स हेज अ डिफरेन्ट फाइनल साउन्ड अच्छा द इनिसियल साउन्ड इन द वर्ड मेपल इज ट्रान्सक्राइब एज अच्छा प्राइस सिम्स टु डट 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 अच्छा द वर्ड टायर मिन्स भयो माई कार डट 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 भनेको छ ए ए ए यस्तो भनेको छ ल गरिदिन्छु अहिले गराइदिन्छु है ल 8 नम्बरमा छ तिमीहरूकोबाट मैले ठिकै छ यहाँ भनेको छ चुज एन्ड कपी द करेक्ट एन्सर विच अफ द following words has a different final sound यस्तो दिएको छ अप्सनमा छ क्याट्स बोइज गर्ल्स बी नम्बरमा छ द इनिसियल साउन्ड इन द वर्ड मेपल इज ट्रान्सक्राइब्ड एज वनमा छ नम्बरमा छ प्राइस सेम प्राइसेस सेम टु एभ्री इयर raised roads
The word tired means. Option master. Extremely good clocks, especially fine or normal ones. Third master, thin and easily turn. Former clear. E number question will be there, sir. My car dot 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 while I was driving the bus. Option my under kick is they can solve broke up. Broke down. Broke in. Actually, here the way. अब हेर यसमा के भनेको छ त हेर त च्याट नगर्दै यसमा ल हेर यसमा के भनेको छ क्वेशन व्हिच अफ द फलोइङ वर्ड्स ह्याज अ डिफरेंट फाइनल साउन्ड है डिफरेंट फाइनल साउन्ड डिफरेंट फाइनल साउंड को मतलब अनुसार लास्ट में जो इसको साउंड निस्की रहा था तो लास्ट को साउंड इसको मिलाओ कि डिफरेंट कसको छ ठीक छ कसको छ डिफरेंट लास्ट को डिफरेंट साउंड कसको भइरा छ त्यो मिलाओ जस्तै के भनेको छ हेर त कैट्स बॉयज गर्ल्स हाउसेस अब हेर त मिलाऊ त कुनमा डिफरेंट भइरा छ कैट्स Boys, girls, houses. Kun ma different by that sound. Last ko sound. Cats. Boys. Girls, houses. Aye. Aba isma cats sa, girls sa, mili da sa, similar sound sa. Te yo dubai ma de pardai na. Boys, houses. Aye. Houses. Aye na. हाउस भने कुन छ अनि त्यसमा एस लगाएको छ हैन हाउसेस यसको हाउसेस को पढ है एकछिन साउन्ड निकाले यसको पहिला साउन्ड टर्म निकाले हैन क्याट्स गर्छौ भने यसको तिमीलाई आउँछ क्याटै आउँछ फेरि है हाउसेस आउँछ हाउसेस आउँछ हाउस नै आउँछ हैन यो क्याट्स So I also school last sound. So I rasa cats. Boys ma jo mother I rasa. Girls ma girls. So I rasa. I answer how jizz. You each well a sound I rasa. Each well a sound I rasa. Sound is the house ma house is school. Your question only got the milligan just like it as I know. In a girls kuma saw sound I rasa. Girls kuma saw sound I rasa. Boys ma jo sound aira cha boys jo houses ma pani joy sound auncha yesko kaha euta matrai ko chha ra kani cha which of the following words following words has a sound euta ko matrai bhanera ta euta kaha ko yesma differences cha euta different nai bhairacha ni ta girls boys cats boys girls ko pani jo ko sound ma auna sakcha ta cats lai pani rakhna sakchu cats lai rakha bhaiyalcha yahi huncha hola kire Cats like the soy on some boys for jaws, houses for jaws. Jaws sound like a gulty with the chances. Why not? Our girls go girls, the girls two way on a socks, the girls body on a socks. You think they will answer you different with cats on a socks. It's a correct answer. Cats like a hey, it's good dictionary. Actually, check Pony Variane, Google Map, check Variane.
यहाँ अहिले नै हामी चेक गरिहालौँ होइन, एकचोटि चेक गरिहालौँ है, यसको साउन्ड क्याट्स या क्याच गरिरहेछ त्यसमा फरक पर्छ, क्याट्स क्याट्सको क्याट्स प्रोनन्सिएसन ब्रिटिस अनुसार अलग छ, सुनिरहेछ तिमीहरूलाई यो ब्रिटिस प्रोनन्सिएसन अनुसार उसको दिएकै छैन, फरक फरक छ, यसरी हेरिहाल्नु तिमीहरू, क्याट्स नै होला, क्याट्स नै हुन्छ, त्यही हुन्छ होला, क्याट्स नै हुन्छ किनभने सवाला यही आइरहेछ बाँकीमा ज आउँछ क्याट्स नै हुन्छ। अर्को हेर द इनिसियल साउन्ड इन द वर्ड म्यापल भनेको छ, म्यापल भने वर्डको इनिसियल म साउन्ड आइरहेछ, त मको सिम्बोल हामी कसरी लेख्छौँ, एमबाट लेख्छौँ, यो करेक्ट आन्सर ए नम्बर भइहाल्यो। अर्को त प्राइसेस सिम टु डट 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 एभ्री इयर भनेको छ, अब हेर यहाँ मिनिङ छ त पहिला बुझिराख्ने, यहाँनिर टु युज गरेको छ त टु पछि यो भी टु त कहिले पनि हुँदैन, भित्री त कहिले पनि हुँदैन, अब टु पछि के हुन्छ भी वान हुन्छ, राइज पनि भी वान हो रेज पनि भी वान हो, यो तिमीलाई जुन डिक्सनरी वर्क दिएको छ नि त्यसमा हेरिहाल्यो मिनिङ आउँछ यसको, त रेजको मतलब के हुन्छ राइजको मतलब के हुन्छ, रेजको मतलब चाहिँ तिमी चाहिँ हात उठा त रेज योर ह्यान्ड, यसरी फिजिकली केही कुरा उठाउनु छ भने रेज, राइज भनेको बढ्नु, दाम बढ्नु, केही कुरा बढ्नु, त यहाँ प्राइसेसको कुरा छ त के लाग्छ राइज, राइज एभ्री इयर है। अर्को हेर त द वर्ड अटायर मिन्स, अटायरको मतलब के हुन्छ कपडा हुन्छ, टु नम्बर मिनिङ छ, मिनिङ त तिमीलाई त डिक्सनरी वर्डबाट डट्नु छ। अर्को हेर त माई कार डट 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 वाइल आई वाज ड्राइभिङ, म गाडी चलाइरहेको मेरो मेरो कार के भयो होला बिग्रियो होला, त बिग्रिनुको मिनिङ हुन्छ ब्रोक डाउन, यो तिमीहरूको फ्रेजल भर्ब छ तिमीहरूको डिक्सनरी वर्कमा छ बुकमा ठ्याक्कै हेरिहाल्ने, ब्रोक इनको मतलब हुन्छ कसैको घरमा गएर चोरी गर्नु है, ब्रोक अपको मतलब कसैको रिलेसन तोड्नु, रिलेसन तोड्नु, ब्रोक अफ भन्ने मिनिङै छैन, ब्रोक डाउनको मतलब केही कुरा बिग्रिनु, त यहाँ ड्राइभिङ गरेको बेला कार के हुन्छ, कार बिग्रिने हो त बिग्रिनु भनेको ब्रोक डाउन है, त यसरी गर्नु भइहाल्यो ठिक छ। ओके एस इएस छ त्यो लेटरले होइन प्रोनाउन्सिएसन हुनु पर्यो हामीलाई, त्यो हाउसेसको इएस त लेटर हेरेर हुँदैन नि त, यहाँ साउन्डको कुरा गर्छ, डिफरेन्ट फाइनल साउन्ड, साउन्डको कुरा गरेको हो क्या, एसइएसको कुरा गरेर साउन्डको कुरा गरेर हो, यो ई नम्बरको के के छ सर, ई नम्बरको ब्रोक डाउन हुन्छ, ब्रोक डाउन अर्को सेटको आन्सर मात्र भन्नु सर, अर्को सेटको आन्सर अर्को सेट कहाँ छ र सर, द हर्ड अफ इयर, अ हर्ड अफ इयर पुलर गर्न सक्छौ, दुई नम्बर प्रदेश भनेपछि दुई नम्बर प्रदेशको क्वेसन कुन कुरो मलाई थाहै छैन,